मा तिहारमा त लोड सेडिङ हुन्छ कि भन्ने हल्ला पनि मैले सुने। त्यो भएको उनाले पनि यो पत्रकार साथीहरूलाई पनि जानकारी गराउँ भनेर लोड सेडिङ गर्नुपर्ने अथवा बत्ती काट्नुपर्ने कुनै अवस्थै आउँदैन हामी सप्लाईको कारणले। हामी ढुक्क साथ जति पनि हाम्रो तिहार मनाउँदाखेरि जति पनि लाइटिङ सिस्टम राख्नुपर्ने जति पनि इक्विपमेन्ट चलाउँदा पनि हामीलाई कुनै असर पर्दैन। सबै आम नागरिकले सबै उपभोक्ताले निर्धक्कका साथ तिहारमा झिलिमिली गर्दा हुन्छ। अहिले आएर हामीसँग मुख्य गरेर दुई तिनवटा समस्याहरू छ। त्यो समस्या भनेको मिटरको सामानहरूको समस्या, मिटर, ट्रान्सफर्मर, तार लगायतका सामानहरूको हामीसँग सर्टेज भएको कारणले फर्दर विद्युतीकरण गर्न र मागेकै समयमा सबैलाई हामीले जुन मिटरहरू उपलब्ध गराउनु पर्ने हो, मागे जति तत्काल चाहिँ दिन सकिरहेको अवस्था होइन। तर हामीले जुन हिसाबले करिब 1 लाख मिटर चाहिँ यो पुरानो मिटरहरूलाई यो स्मार्ट मिटर चेन्ज गरिसकेपछि जुन मिटरहरू हामीसँग छ स्टकमा, त्यो स्टकमा भएका मिटरहरूलाई पनि अगाडि दिइरहेका छौँ। अब हामीसँग धेरै चाहिँ प्रोजेक्टहरू भएको हुनाले कम्पिटेटिभ बिडिङमा जानु बेटर हुन्छ कि त्यसको चाहिँ बेटर प्रोजेक्टहरू चाँडो आओस्, सबै गर्न सकिँदैन भने बेटर प्रोजेक्टहरू पहिला आउने हो कि, अथवा यो विषयमा चाहिँ हामी छलफलकै चरणमा छौँ। आइपिपीका साथीहरूसँग पनि हामी छलफल गर्छौँ। अस्ति मन्त्रीजीले पनि भन्नुभएको छ यस एक चरण सबैसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने अवस्थामा हुन्छौँ। र एउटा कुरा चाहिँ के हो भने टाइमलाइन, आज पिपिए गर्यो भने त्यो प्रोजेक्ट आउने भनेको 5 देखि 7 वर्षपछि मात्रै हो, कम्तीमा 5 वर्ष लाग्छ, नभए 7 वर्ष लाग्छ आजको पिपिएको प्रोजेक्ट। त्यो भएको हुनाले हामीले चाहिँ प्रोजेक्टहरू हाम्रो डिमान्ड टाइमलाइन हामीलाई 5 वर्षपछि कति प्रोजेक्ट कति चाहिँ क्यापासिटी चाहिन्छ, 7 वर्षपछि कति चाहिन्छ, 10 वर्षपछि कति चाहिन्छ र 15 वर्षपछि कति चाहिन्छ भन्ने कुरा एउटा टाइमलाइन तोकेर त्यो चाहिँ टाइमलाइनमा कति कति मेगावाटको पिपिए गर्ने भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय छ। त्यहाँ त्यो टाइमलाइन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अहिले कन्ज्युम्सन भनेको 300 युनिट पर क्यापिटा हो, करिब करिब त्यो त्यति पनि छैन। अब 1500 युनिट पर क्यापिटा खपत गर्नलाई त हामीले 15000 मेगावाटभन्दा त बढी नै चाहिन्छ नि। त्यो भएको हुनाले हामीलाई डिमान्ड चाहिँ डिमान्ड नै हाम्रो त्यति बढेको छैन। त्यो भएको हुनाले हामीलाई यो डिमान्ड मिट गर्नको लागि टाइमलाइन अनुसारको प्रोजेक्टहरू हामीले पिपिए गर्ने अथवा विद्युत प्राधिकरण आफैले डेभलप गर्ने गर्नुपर्छ। यो नगरिकन हुँदैन। नेपालमा रिजर्भायर प्रोजेक्ट पनि डेभलप गर्नुपर्छ। रिजर्भायर प्रोजेक्ट एकदमै महत्त्वपूर्ण छ नेपालको चाहिँ सिस्टम स्टेबिलिटीको लागि र एक्सपोर्ट गर्नको लागि पनि। रिजर्भायर प्रोजेक्ट र पिकिङ प्रोजेक्ट एकदमै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले विद्युत प्राधिकरणले पनि अहिले ठुला प्रोजेक्टहरू हामी गर्दैछौँ। एउटा दुधकोसी हामीसँग लाइसेन्सै भएको प्रोजेक्टमा दुधकोसी 635 मेगावाटको दुधकोसी एक किसिमले अगाडि बढिसकेको छ। एडिबीले त्यसको फन्डिङको लिड गर्दैछ र 1061 मेगावाटको अप्पर अरुण हामी अगाडि बढाउँदैछौँ। त्यसको चाहिँ वर्ल्ड ब्याङ्कको पनि फन्डिङ छ र लोकल फन्डिङलाई पनि ब्लेन्ड गर्ने भनेका छौँ। र अरुण फोर जुन अप्पर अरुणको तलको अरुण फोर नेपाल विद्युत प्राधिकरणले लाइसेन्स प्राप्त गरेको छ, त्यसको स्टडी सकिसकेको छ, त्यसलाई तत्काल अगाडि बढाउन सकिन्छ। अहिले 490 मेगावाटको प्रोजेक्ट हामीले प्राप्त गरेका छौँ। चैनपुर सेती हाम्रो रेडी छ, गर्दाखेरि टोटलमा करिब 2500 मेगावाटका प्रोजेक्टहरू नेपाल विद्युत प्राधिकरणसँग छ।